Hello guys and welcome to my channel. So आज म तपाईहरुलाई the elements को बिर्सिने हो कि भन्ने गीतको ट्युटोरियल दिन चाहन्छु। सो गीतमा चाहिँ ट्युनिङ स्ट्यान्डर्ड डी शार्पमा छ र केपो चाहिँ सेकेन्ड फ्रेटमा राखेको छ, तर हामी अहिले गर्दाखेरि चाहिँ स्ट्यान्डर्ड ट्युनिङमा है स्ट्यान्डर्ड ई मै राखेर केपो फर्स्ट फ्रेटमा राख्छौं है त। सो गीत र यो चाहिँ सेम हुन जान्छ है। म एकचोटी इन्ट्रो बजाइदिन्छु। सो सुरुमा चाहिँ यो चाहिँ जी मा छ हैन, अनि लेफ्ट ह्यान्डको चाहिँ लास्ट स्ट्रिङको थर्ड फ्रेटमा। यो सबै फ्रेट काउन्ट चाहिँ केपो राखिसकेपछिको है। सो थर्ड फ्रेटमा राख्ने, अनि त्यसपछि फिफ्थ स्ट्रिङको चाहिँ ओपन देखि सेकेन्ड फ्रेटमा ह्यामर अन गर्ने है। सबै ओपन छ बाकीको है। डाउन अप डाउन अप है त। सो यो चाहिँ अब फिफ्थ स्ट्रिङको फिफ्थ फ्रेटमा भयो। फेरि छोड्दिने, अनि फेरि रिपिट। सेकेन्ड टाइममा चाहिँ फिफ्थ सेकेन्ड फिफ्थ। सेम प्याटर्न चाहिँ अब एक स्टेप तल। जस्तै अब चाहिँ के हुने भने फिफ्थ स्ट्रिङको थर्ड फ्रेट र फोर्थ स्ट्रिङको ओपनदेखि सेकेन्ड फ्रेटमा ह्यामर अन। सेम एक स्टेप तल है। सो यो चाहिँ भर्सभरि यो नै जान्छ। र त्यसपछि कोरसको टाइममा चाहिँ यो चाहिँ सी भयो। यसको एकचोटि म पोजिसन हुन्छु। इन्डेक्स फिङ्गरले चाहिँ थर्ड फ्रेट सबै थिच्ने है फिफ्थ स्ट्रिङसम्मको, अनि त्यसपछि पिङ्कीले थर्ड स्ट्रिङको फिफ्थ फ्रेट र रिङले फोर्थ स्ट्रिङको फिफ्थ फ्रेट। अनि स्ट्रमिङ प्याटर्न चाहिँ डाउन अप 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 डाउन, अनि त्यसपछि जीमा जाने। सो यसमा चाहिँ अब के गर्ने भन्दा गर्ने, अनि यो चाहिँ म्युट हुनु पर्यो है। यसरी रिङ गरेर नराख्ने। प्याटर्न चाहिँ सेमै भयो स्ट्रमिङको चाहिँ डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन है त। यता चाहिँ रिङ गरिराख्यो हैन। अब थ्रु आउट द सङ चाहिँ यही यो भर्सको र यो कोरसको मात्रै रिपिट हुन्छ हैन। सो फर्स्टको कोरसपछि चाहिँ एउटा सानो मेलोडी आउँछ हैन, त्यो चाहिँ सो सुरुमा फर्स्ट स्ट्रिङको स्लोमा बजाइदिन्छु म।
यो चाहिँ थर्ड स्ट्रिङमा भयो है 12 फ्रेटको सरी थर्ड स्ट्रिङको 12 फ्रेट सबै फ्रेट काउन्ट चाहिँ केपो राखिसकेपछिको हो है सो यो 12 फ्रेटमा भयो र यसपछि अब पुल अफ वाला पार्ट चाहिँ है त सो यो फर्स्ट स्ट्रिङको यो 10 फ्रेट भयो त्यहाँदेखि ओपन यसरी पुल अफ गरिदिने है अनि सेकेन्ड स्ट्रिङ ओपन अनि थर्ड स्ट्रिङ अनि सेम प्याटर्न अब यता है त यो चाहिँ 9th फ्रेटमा भयो थर्ड स्ट्रिङको यहाँ चाहिँ दुईचोटि हुन्छ है त्यसपछि रिपिट हुन्छ है सो अब रिपिट हुँदा चाहिँ हुन्छ है र यही एन्ड हुन्छ यता जाँदैन सेकेन्ड टाइममा चाहिँ है त सो त्यसपछि फेरि सेकेन्ड भर्स आयो सेकेन्ड भर्समा पनि त्यही सुरुकै भइहाल्यो एन्ड अब सोलोमा चाहिँ एउटा कर्ड चेन्ज हुन्छ होइन सो यो चाहिँ सी मेजर 7 भयो यसको म पोजिसन एकचोटि भनिदिन्छु 5th स्ट्रिङको थर्ड फ्रेट अनि 4th स्ट्रिङको 5th फ्रेट थर्ड स्ट्रिङको 4th फ्रेट अनि सेकेन्ड स्ट्रिङको 5th फ्रेट अनि फेरि फर्स्ट स्ट्रिङको 3rd फ्रेट है यस्तो हुनु पर्यो र यसमा नि स्ट्रमिङ प्याटर्न चाहिँ सेम हो डाउन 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 जी चाहिँ रिङै गरिराख्ने है त्यो म्युट नगरिदिनु सो सोलोभरि यही दुईवटा कर्ड मात्र जान्छ होइन सोलोको चाहिँ मैले अलरेडी एउटा भिडियो राखिसकेको छु त्यो भिडियोको लिङ्क चाहिँ यता माथि राखिदिन्छु म र त्यसकै अब म बिस्तारै बजाएर सिकाउँछु है त सुरुको यो भयो फेरि एकचोटि र यसपछिको पार्ट है त यो 7 देखि 8 मा ह्यामर रन गर्ने त्यसपछि यो यसमा चाहिँ होल्ड गरेर राख्ने र सेकेन्ड स्ट्रिङको यो 10 त्यसपछि 8 र त्यसपछिको है त सो यो चाहिँ सेकेन्ड स्ट्रिङको 7 फ्रेट अनि फर्स्ट स्ट्रिङ चाहिँ ओपन है दुवै बजाउने 7 8 यसपछिको पार्ट सो यो पनि अब सेकेन्ड स्ट्रिङको 5th फ्रेट अनि फर्स्ट स्ट्रिङ ओपन है अनि यो चाहिँ अब सेकेन्ड स्ट्रिङको 7 मा गयो फर्स्ट स्ट्रिङ चाहिँ ओपन है यति बेलासम्म नि फर्स्ट र सेकेन्ड दुवै पिक गर्ने है फेरि ब्याक 5 मा आयो त्यसपछि थर्ड स्ट्रिङको 7 फ्रेट अनि फेरि सेम है यहाँसम्म एकचोटि गरिदिउँ
स्ट्रिङको 8 देखि 10 मा ह्यामर अन गरेर अनि ओपन, अनि थर्ड स्ट्रिङ पनि ओपन। है त, अनि त्यसपछिको फेरि 5 7 8, अनि अब यसपछिको पार्ट चाहिँ सो यो छ। यसमा चाहिँ के भइरहेछ भन्दा सेकेन्ड स्ट्रिङको चाहिँ 8 फ्रेटमा थिचिरहेको छौँ। राइट ह्यान्डले चाहिँ फर्स्ट र सेकेन्ड दुवै पिक गर्ने। सो यो चाहिँ फर्स्ट स्ट्रिङको 7 फ्रेटदेखि पुल अफ गरिदिने है ओपनमा, डाउन डाउन, अनि त्यसपछि ठ्याक्कै डाउन अप डाउन है, डाउन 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 है त। यो पछि पार्ट। सो यो फर्स्ट स्ट्रिङको 10 फ्रेटदेखि 12 फ्रेटमा ह्यामर अन गर्ने है। अनि त्यसपछि फेरि सेकेन्ड स्ट्रिङको पनि 10 फ्रेटमै गर्ने। यो टाइम चाहिँ अब फर्स्ट स्ट्रिङ पनि ओपन बजाइदिने। यति बेला चाहिँ हामी 10 देखि 11 मा जाँदैछौँ है। र त्यसपछिको पार्ट सो यो पार्ट चाहिँ अलिक ट्रिकी छ। यो पार्टमा पुल अफ नै त गरेको छैन, पुल अफ चाहिँ गरेको छ तर कुनै पनि नोटलाई प्रेस चाहिँ गरेको छैन है। जस्तै खालि यो साउन्ड ल्याउन मात्र गरेको छ है। ठिक छ। खालि यो तान्दिएको मात्र छ है। एकचोटि यहाँदेखि गरौँ। अब यो पछि फेरि सेकेन्ड स्ट्रिङको 7 फ्रेटमा आउने, अनि फर्स्ट स्ट्रिङको 5th फ्रेटदेखि पुल अफ गर्ने। अनि त्यसपछि 7 5 7 8 8 7 5। फेरि एकचोटि सरी यसपछि फेरि अब 5 देखि 7 मा स्लाइड गरिदिने। फर्स्ट स्ट्रिङ पनि बजाउने, फर्स्ट स्ट्रिङ चाहिँ ओपनै छ है त। यो पुल अफ चाहिँ फर्स्ट स्ट्रिङको 5th फ्रेटदेखि नै भइरहेछ है। स्लाइड लास्टमा चाहिँ है त। र त्यसपछि स्लो बजाइदिन्छु।
यो भनेको सेकेन्ड स्ट्रिङको 8 फ्रेट, फर्स्ट स्ट्रिङको 7 फ्रेट, अनि ठ्याक्क अब फर्स्ट स्ट्रिङको 7 देखि 5 मा जाने, अनि फेरि अब ह्यामर अन गर्ने, अनि फेरि 5 अनि सेकेन्ड स्ट्रिङको 5, फर्स्ट स्ट्रिङ ओपन, अनि त्यसपछि फेरि अघिको जस्तै है, सो यो चाहिँ एक्स्ट्रा आयो 3, सो यो सेकेन्ड स्ट्रिङको 7 फ्रेट, अनि त्यसपछि फर्स्ट स्ट्रिङको 8 फ्रेट, अनि अब लास्ट भनेको सेकेन्ड स्ट्रिङको 8 फ्रेटमा फर्स्ट स्ट्रिङ ओपन, सो यो पुल अफ गरेको चाहिँ फर्स्ट स्ट्रिङको 5th फ्रेटदेखि है, फिफ्थदेखि 7 मा स्लाइड गर्यो, अनि सेकेन्ड स्ट्रिङको 10 फेरि त्यही 7, अनि 7 5 ओपन, यसरी चाहिँ एन्ड हुन्छ है। सो यो अब दुईवटा स्ट्रिङ पिक गर्नुपर्ने भएकोले चाहिँ अलि कन्फ्युजिङ हुनसक्छ, किन भन्दा अब पुल अफहरू धेरै नै छ होइन, तर स्लोली गऱ्यो भने चाहिँ अलिक सजिलो हुनुहुन्छ है। म एकचोटि फेरि सुरुदेखि गरिदिन्छु। चाहिँ एन्ड हुन्छ। सो यो पार्टमा फेरि एकचोटि भनिदिन्छु। सो यो पार्टमा कुनै पनि मैले प्रेस गरेको छैन है, कुनै पनि फ्रेटमा। नर्मली पिक गर्यो अनि त्यसपछि ठ्याक्क म्युट गरेको जस्तो गरेर फेरि तान्दिने है त। सो यो खालि पुल मात्र गरेको भयो है। त्यही हो, सोलोको बेला यो दुईवटा कर्ड भयो, अनि त्यसपछि फेरि कोरस आउँछ है। कोरसमा चाहिँ यही जी भयो। सो ओके गाइज, थ्याङ्क्स फर वाचिङ दिस भिडियो। अरू पनि कुनै ट्युटोरियल रिक्वेस्ट छ भने चाहिँ प्लिज लेट मी नो इन द कमेन्ट्स, अनि डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब।